हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 10 को ट्रिगोनोमेट्रीसँग रिलेटेड कुरा गर्नेछौँ। त्यो हाम्रो मेन टपिकमा इन्टर गर्नुभन्दा अगाडि चाहिँ हामी 1 मिनेट हामीले के गर्यौँ र के गर्नेवाला छौँ भन्ने कुराहरू सर्टकटमा म यहाँनिर कुरा गरिहाल्छु। र कुरा गर्दै गर्दाखेरि यहाँनिर म के भन्छु भने योभन्दा अगाडिको भिडियोमा हामीले ट्रिगोनोमेट्री जस्ट स्टार्ट गर्यौँ। स्टार्ट गर्दाखेरि हाम्रो सुरु कहाँबाट भयो त भने यो मल्टिपल एंगलबाट सुरु गरेको हो। हामीले लगभग त्यसको एक्सरसाइज हामीले सिद्धाइसक्यौँ। त्यो भन्दा अगाडि यसलाई चाहिने मेन टपिक के थियो? कम्पाउन्ड एंगल थियो, जुन हामीले क्लास 9 मा पढ्यौँ। र अब हामीले के पढ्ने छ बाँकी छ ट्रिगोनोमेट्रीको होल च्याप्टरमा क्लास 10 मा भने सब मल्टिपल, अनि त्यसपछि ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला, अनि त्यसपछि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज, ट्रिगोनोमेट्रिक इक्वेसन एन्ड हाइट एन्ड डिस्टेन्स। यो हाम्रो चाहिँ 1 2 3 4 5 6 मेन टपिक, मेन एक्सरसाइज हाम्रो योसँग 6 वटा टपिकसँग रिलेटेड हुन्छ, जसमध्ये हामीले एउटा चाहिँ सिद्धाइसक्यौँ। र अब हामी कहाँबाट सुरु गर्छौँ? सब मल्टिपल एंगलबाट सुरु गर्छौँ र त्यसको एक्सरसाइज पछि हामी लगातार ट्रान्सफर्मेसन अफ द ट्रिगोनोमेट्रिक फर्मुला, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी यो जति पनि छ हामी त्यसपछि सुरु गर्छौँ। मैले योभन्दा अगाडि नै भनिसकेको छु, यो ट्रिगोनोमेट्रीबाट हाम्रो जम्मी कति मार्क्स आउँछ? 20 मार्क्सको आउँछ भन्ने कुराहरू मैले यहाँनिर गरिसकेको छु। जस्तो अब हामीले मल्टिपल एंगललाई योभन्दा अगाडि नै गरिसकेका छौँ, जसका आफ्नै फर्मुलाहरू कसरी बने भन्ने कुराहरू गरेका छौँ, जुन चाहिँ हाम्रो के को थियो? कम्पाउन्ड एंगलको बेसमा हामीले फर्मुलालाई क्रिएट गरेका थियौँ। अरू पनि यसका वेहरू छन्, तर हामीले चाहिँ बेस केमा मानेका थियौँ? कम्पाउन्ड एंगललाई बेस मानेर हामीले फर्मुलाहरू क्रिएट गरेका थियौँ। अब हामी सबै कुरा बिर्सेर के कुरा गर्छौँ त भने सब मल्टिपल एंगलको कुरा गर्छौँ। सब मल्टिपल एंगलको कुरा गर्दै गर्दाखेरि अब सुरुमै इक्जाममा कहिलेकाहीँ हाम्रो डिफाइन भनेर सोध्छ। डिफाइन के त? सब मल्टिपल एंगल भनेर सोधिदिन्छ। मैले यहाँनिर डेफिनेसन लेखिदिएको छु। इफ ए बी एनी एंगल देन a/2 a/3 a/4 etc आर कल्ड सब मल्टिपल एंगल्स अफ ए। यदि ए चाहिँ कुनै एंगल हो एउटा र त्यसको डिभाइडमा 2 3 4 त्यो जति पनि हुन सक्छ, त्यस्तो आयो भने त्यो जुन मेन एंगल मानेका छौँ नि, एंगल ए भनेको छौँ, त्यसको के भनेर भन्छौँ त? सब मल्टिपल एंगलहरू हो भनेर भन्छौँ। सो यो क्लास 10 मा हामीले अब सब मल्टिपलको लिमिट कहाँसम्म जान्छ? अब मल्टिपलको हाम्रो लिमिट कहाँसम्म गएको थियो? 2a 3a सम्म मात्रै गएको थियो। मल्टिपल भने 2a एउटा एंगल ए हो भने 2a 3a मात्रै मल्टिपल एंगल होइनन्। यसको पछाडि 4a 5a जति पनि हुनसक्छ, यो सबै मल्टिपल एंगल्स हो। कसको? ए को। अब यो मल्टिपल एंगलमा हामीले के को कुरा मात्रै गरेका थियौँ? 2a र 3a को कुरा मात्रै गरेका थियौँ। अब हामीले सब मल्टिपल एंगलमा पनि के को मात्रै कुरा गर्दै रहेछौँ त भने a/2 र a/3 को कुरा गर्छौँ सब मल्टिपल एंगलमा। भनेको सब मल्टिपल एंगलको डेफिनेसन एकचोटि एउटा हेरिहालौँ। ए यदि एउटा कुनै एंगल हो भने त्यसको डिभाइडमा 2 3 4 5 एंगल यस्तो आउँछ भने त्यो सबै सब मल्टिपल एंगल हो। कसको? ए को। जस्तो त्यस्तो भन्दै गर्दाखेरि मसँग यहाँ 30 डिग्री छ, 30 डिग्री छ, 30 को सब मल्टिपलहरू के हुनसक्छ? अब हुनसक्ने त धेरै छन्। जस्तो एउटा इक्जाम्पल लिउँ, 30 डिभाइडेड बाई 2, अनि अर्को 30 डिभाइडेड बाई 3, 30 डिभाइडेड बाई 4, 30 डिभाइडेड बाई 5, 30 डिभाइड बाई 6। एउटा कुनै एंगल एज्युम गर्यौँ हामीले, त्यसको डिभाइडमा 2 3 4 यसरी राखिन्छ भने यी यस्तो टाइपको जुन एंगल बन्छन् यिनीहरूलाई चाहिँ के भन्ने रहेछ? 30 डिग्रीको सब मल्टिपल एंगल्सहरू भनेर भन्ने रहेछ। र हामीले क्लास 10 मा कहाँसम्म कुरा गर्ने रहेछौँ त? /2 कुनै पनि एंगलको /2 र /3 लाई हामीले सब मल्टिपल एंगलको फर्ममा लिने रहेछौँ। जस्तो अब सब मल्टिपल एंगलको कुरा गर्दै गर्दाखेरि हामीले यसमा फर्मुला युज गर्ने फर्मुला कस्तो हुन्छ भन्ने कुरा। सब मल्टिपल एंगलको कुरा गर्दै गर्दाखेरि हामीले के भनेका छौँ भने ए एउटा कुनै एंगल हो भने त्यसको a/2 a/3 a/4 चाहिँ त्यो ए भन्ने एंगलको सब मल्टिपल एंगल्स हो भनेर हामीले डिफाइन गरिसकेका छौँ। अब यसलाई चाहिने फर्मुलामा कसरी कन्भर्ट गर्ने त्यो कुरा मेन रह्यो। अब जस्तो यहाँ हामीले सब मल्टिपल एंगल्समा साइन ए लाई 2a को फर्ममा कन्भर्ट गरेका छौँ, ए लाई 3a को फर्ममा कन्भर्ट गरेका छौँ, मल्टिपल एंगल भनेका छौँ जसलाई। अब सब मल्टिपलमा चाहिँ ए लाई के को फर्ममा कन्भर्ट गर्नु पर्यो?
a/2 को फर्ममा, a लाई के को फर्ममा कन्भर्ट गर्नु पर्यो, a/3 को फर्ममा कन्भर्ट गर्नु पर्यो। अब गर्ने कसरी त? जस्तो हाम्रो यहाँनिर के छ त भने sin a भन्ने छ। अब यसलाई चाहिँ सब मल्टिपलको फर्ममा कसरी कन्भर्ट गर्ने, फर्मुलामा कसरी लिएर आउने भन्ने कुरा चाहिँ। अब यसको सब मल्टिपल a/2 हुन्छ एउटा, a/3 हुन्छ एउटा। एकचोटि यो sin a को ठाउँमा के राख्दिउँ त? a/2 राखौँ। यो sin को पछाडि a छ, sin को पछाडि a/2 छ। के यिनीहरूले दिने भ्यालु एउटै हुन्छ? त्यो हुन्छ या हुँदैन हामीले सजिलै त्यसमा एजुम्सन गर्न सकियो। अभियसली त्यो हुने चान्स नै छैन। इक्जाम्पलको लागि sin 60 is equal to sin 60 divided by 2 which becomes 30। sin 60 को भ्यालु र sin 30 को भ्यालु एउटै हुन्छ त? यो र यो भ्यालु भने एउटै हो। अभियसली यो दुईटै भ्यालु एउटै होइन। भनेको यसले दिने भ्यालु र यसले दिने भ्यालु एउटै होइन। बिकज लुक एंगल a छ, यतातिर a/2 छ, एंगल त हाफको फरक परेछ। त्यसो भए यसलाई हामीले सब मल्टिपलको फर्ममा कन्भर्ट गर्दै गर्दा 2 ले मल्टिप्लाई गर्यो भने अब यहाँ sin a छ, यतातिर 2 sin a/2 छ भन्नेको अर्थ 2 र 2 काट्यो, यता पनि के नै बाँकी रह्यो? sin a नै बाँकी रह्यो। अब त sin a इज इक्वल टु sin a अभियसली हुन्छ नि, त्यसमा त हामीले डाउट मान्ने कुरै पनि केही पनि छैन। अब यसलाई हामीले फर्मुला बनाउनको लागि यदि हामीले मल्टिपल एंगलको फर्मुला जानेका छौं भने यहाँनिर sin 2a छ, यहाँनिर sin 2a/2 छ, यहाँ a छ, a/2 छ। यसलाई हामीले एकछिन a मान्ने हो भने, यसलाई हामीले एउटा a मान्ने हो भने अथवा थीटा मान्ने हो भने sin 2 थीटा हुन आउँछ, जसको फर्मुला हुन्छ 2 sin a/2 टाइम्स cos a/2। अब यो त फर्मुला, यो फर्मुला हो यो sin a को सब मल्टिपलको फर्ममा। यो हामीले के को हेल्प लिएर गरेका छौं त? यसमा मल्टिपल एंगलको हेल्प लिएर गरेका छौं। यही मात्रै फर्मुला, यही मात्र एउटै उपाय हो एउटा फर्मुला बनाउनको लागि भन्ने पनि क्वेशन हुन्छ। अभियसली यो मात्रै होइन। अब यहाँनिर अर्को तरिकाले हेर्यौं, जुन चाहिँ हामीले मल्टिपल एंगल बनाउनको लागि चाहिँ कम्पाउन्ड एंगलको हेल्प लिएका छौं, कम्पाउन्ड एंगलको हेल्प लिएका छौं, अनि यो सब मल्टिपल बनाउनलाई यसकै मल्टिपलकै हेल्प लिनुपर्छ भन्ने छैन। हामीले कम्पाउन्ड एंगलकै फर्ममा पनि कन्भर्ट गरेर गर्न सक्छौं। यहाँनिर जस्तो sin 2a/2 भनेको sin a/2 प्लस a/2 हो कि होइन? sin 2 टाइम्स a/2 भनेको दुईवटा a/2 चाहिँ जोडिएको छ भनेर भनेको है। अब यो a/2 प्लस a/2 भनेको के हुन्छ त? अभियसली हामीले यसलाई गर्यो भने यही आउँछ, यो भनेको यही हो। यसमा केही पनि फरक छैन। यो भन्नु एउटै हो। तर फर्महरु चेन्ज गर्यौं हामीले, एपियरेन्स जुन हुन्छ नि त्यसको देखिने कुरा चाहिँ चेन्ज गर्यौं, फर्मेट चेन्ज गर्दियौ। यो सबैको भ्यालु चाहिँ एउटै हो तर फर्मेट चेन्ज गरेको। कहीँनिर हामीले पहिला मल्टिपलको फर्ममा कन्भर्ट गर्यो, अब सब मल्टिपलको फर्ममा कन्भर्ट गर्यो। अब हेरौँ त sin यो समथिङ प्लस समथिङ भनेको यसलाई a यसलाई b मान्ने हो भने हुन त दुईटै एउटै हो है। हाम्रो एजुम्सन एउटा एपियरेन्सको लागि एजुम्सन यो a हो यो b हो भने sin a प्लस b भन्न पाइयो। क्लास 9 देखि नै पढिआएको फर्मुला कम्पाउन्ड एंगल। यहाँनिर चाहिँ कम्पाउन्ड फर्मुला चाहिँ के त भन्दाखेरि अब sin a/2 cos a/2 यो भनेको sin a cos b प्लस cos a sin b। अब a र b का कुरा चाहिँ एउटै छन् सबै। अब यसमा हेरौँ sin a टाइम्स cos a टाइम्स sin a/2 टाइम्स cos a/2 cos a/2 टाइम्स sin a/2 भन्न खोजेको यो दुईवटा लाइक टर्म हो कि होइन हामीले हेर्नु पर्यो। यो दुईवटा लाइक टर्म हो कि होइन त? यहाँ sin a/2 टाइम्स cos a/2 छ, यहाँ cos a/2 टाइम्स sin a/2 छ। यहाँ फरक के छ भने यहाँ a इन्टु b छ भने यहाँ b इन्टु a जस्तो छ। भनेको मल्टिपल्समा a इन्टु b होस् b इन्टु a एउटै केही पनि फरक पर्दैन। द्याट मिन्स वी क्यान से द्याट दिस टु टर्म्स आर लाइक टर्म्स सो द्याट वी क्यान add or subtract them. Here we have got the addition sign in between them so that we need to add them. So हामीले add गर्यो भने अब यो के पाउँछौँ sin a/2 times cos a/2 which is the formula of this sin a. sin a is equal to 2 sin a/2 times cos a/2। यसरी हामीले सब मल्टिपलको एउटा फर्मुला बनायौँ।
सो अब यो यसरी नै सबैको लागि बनाउन सकिन्छ। अब यहाँनिर हामीले एउटा इक्जाम्पलको लागि यसको फेरि साइन ए को मात्रै गरेका छौँ। इक्जाम्पलको लागि हामीले कस ए अनि टेन ए कट ए सबैको गर्न सक्छौँ है, त्यसमा कुनै डाउटै छैन। अब यसमा मैले के देखाउन खोजेको भने एलाई चाहिँ a/2 को फर्ममा कन्भर्ट गरेको, एलाई चाहिँ a/2 को फर्ममा के गरेको, कन्भर्ट गरेको। अब यहाँनिर एलाई चाहिँ के को फर्ममा कन्भर्ट गरौँ त भने a/3 को फर्ममा कन्भर्ट गरौँ। एलाई के गरौँ, a/3 को फर्ममा कन्भर्ट गरौँ। अब यसको लागि भन्दै गर्दाखेरि जस्तो मल्टिपल एङ्गलमा मैले यहाँ लेखेको छु sin 3a भनेको 3 sin a - 4 sin क्युब a। अब यहाँनिर हेरौँ, मैले एलाई केमा कन्भर्ट गर्ने भने a/3 मा कन्भर्ट गर्ने भने, किनभने ए एउटा एङ्गल हो भने यसको एउटा सब मल्टिपल एङ्गल के हो त, a/3 हो। अघि भर्खरै एलाई हामीले के को फर्ममा कन्भर्ट गऱ्यौँ, एलाई a/2 को फर्ममा कन्भर्ट गऱ्यौँ सब मल्टिपलमा। अब हामी के गर्दैछौँ, एलाई a/3 कोमा कन्भर्ट गर्दैछौँ। अब यहाँ हेरौँ, यसै साइनकै कुरा लिउँ, साइन ए भनेको हामीले केमा कन्भर्ट गर्नुपर्ने रहेछ, sin a/3। अब यो 3 लाई हटाउनको लागि केले मल्टिप्लाई गर्नु पर्यो, 3 ले। 3 क्यान्सल आउट, sin a = sin a। अब यसमा अघिको जस्तै सब मल्टिपलमै लिएर जाउँ, यसमा कुनै विदाउट एनी हेजिटेसन, sin 2a/3 + a/3। अब यो हामीले एलसिएम लियो भने यो भने यही आउँछ, यो भनेको यही आउँछ, भनेको 3 क्यान्सल आउट, यही आउँछ, भनेको अहिलेसम्म यसको भ्यालु तिनटैको भ्यालु एउटै हो। अब यसमा के देखियो त भने नि, अब यो एउटा ए हो, यो एउटा बी हो, sin a + b देखियो। भन्न खोजेको फर्मुला के बन्छ त अब भने sin a अनि cos b, यसरी फर्मुला बन्यो। अनि त्यसपछि प्लस cos a भनेको 2a/3 अनि त्यसपछि टाइम्स cos sin a, यसरी यो फर्मुला बन्यो। अब यो फर्मुला बन्दै गर्दाखेरि यहाँ के को फर्ममा मात्रै आउनु पर्यो, a/3 को फर्ममा मात्रै आउनु पर्यो। a/3 को फर्ममा मात्रै आउनु पर्यो भने यहाँ त 2a/3 छ, यहाँ चाहिँ के छ, हाम्रो a/3 छ। अब यहाँ हेरौँ त, यहाँनिर यो के जस्तो छ भने 2a/3 भन्नुको अर्थ 2 टाइम्स a/3 हो, sin 2 टाइम्स a/3 भनेको sin 2a, जसको फर्मुला के हुन्छ, sin 2a को फर्मुला के हुन्छ भने 2 sin a टाइम्स cos a, भनेको 2 sin a भनेको a/3 छ, अनि त्यसपछि cos a भनेको a/3 छ, अनि त्यसपछि cos a/3, यसरी यो भयो। अनि प्लस, अनि त्यसपछि यहाँनिर छ हाम्रो के छ भने नि, जस्तो cos 2a/3 छ, यो भनेको cos 2a जस्तो हो, यहाँ a को ठाउँमा के छ, a/3 छ, फरक त्यति हो। अब साइनको फर्मुला ल्याउँदैछ, सकेसम्म साइनमा लैजाउँ यसलाई। यो sin 2a को फर्मुला चाहिँ 2 cos 1 - 2 sin स्क्वायर a, 1 - 2 sin स्क्वायर a भनेर यसरी फर्मुला बन्ने भयो। यहाँ के बन्यो त भने 1 - 2 sin स्क्वायर a भनेर फर्मुला बन्यो, अनि टाइम्स sin a/3। अब यो फर्मुला अझै कम्प्लिट भइसकेको छैन। अब हेरौँ यहाँनिर, अब यहाँनिर के छ भने यहाँ त 2 sin a/3 भनेर त यहाँ छँदैछ। अब यहाँ हेरौँ त, यो र यो मल्टिप्लाई हुँदाखेरि यो के बन्छ, cos स्क्वायर a/3, अझै यो cos को फर्ममा आयो। अनि प्लस यसले भित्र मल्टिप्लाई गर्छ, sin a/3 × 1 sin a/3 माइनस, अनि यसले चाहिँ के काम गर्छ, अब 2 × 1 2 अनि sin स्क्वायर a/3 × sin a, sin क्युब a/3, यसरी बन्यो। अब यहाँनिर हेरौँ त, यहाँनिर के भन्छ, अब cos स्क्वायरलाई पनि sin को फर्ममा लिएर जाउँ, 2 sin a/3 टाइम्स cos स्क्वायर a/3 भनेको 1 - sin स्क्वायर a/3, यो भनेको के हो भने cos स्क्वायर थीटा, cos स्क्वायर थीटा भनेको 1 - sin स्क्वायर थीटा हो फर्मुला भन्ने केसमा यो लगेको। अनि त्यसपछि प्लस sin a/3 - 2 sin क्युब a/3, यो फर्मुला बन्यो। फर्मुला बनिसकेको छैन, यो बन्ने प्रोसेसमा छ। अब यसले भित्र मल्टिप्लाई गर्छ, 2 sin a/3 भित्र मल्टिप्लाई गर्यो, 2 sin a/3 यो × 1, अनि यो यसलाई मल्टिप्लाई गर्यो -2 sin क्युब a/3 प्लस
साइन a/3 माइनस 2 साइन क्युब a/3। अब यहाँनिर हेऱ्यौँ भने 2 साइन a/3 प्लस साइन a/3 3 साइन a/3 माइनस, अब यहाँ हेरौँ यो र यो एडिसन हुन्छ, माइनस 2 साइन क्युब a/3 माइनस 2 साइन क्युब a/3 माइनस 4 साइन क्युब a/3। यो हेरौँ त हामीले कहाँबाट सुरु गरेका थियौँ, साइन एबाट सुरु गरेका थियौँ। कहाँबाट, साइन एबाट सुरु गरेका थियौँ। सब मल्टिपलको कुरामा अब मैले यो इरेज गरिदिएँ, यिनीहरूको काम छैन। अब मैले अन्तैतिर जोडिदिन्छु। अब यो यसलाई मैले अन्तैतिर जोड्नेवाला छु। अब सुरु कहाँबाट गरेका थियौँ, हामीले साइन एबाट सुरु गरेका थियौँ र लास्टमा के पायौँ त भने 3 साइन a/3 माइनस 4 साइन क्युब a/3। र सुरुमा मैले अर्को एउटा फर्मुला बनाएको थिएँ, साइन ए इज इक्वल टु 2 साइन a/2 टाइम्स कस a/2। यो के को केसमा थियो भने एलाई a/2 को केसमा लाँदाखेरि, यो के को केसमा थियो भने एलाई a/3 को केसमा लाँदाखेरि। हेरौँ त, साइन ए इज इक्वल टु 2 साइन a/2 कस a/2, साइन ए इज इक्वल टु 3 साइन a/3 माइनस 4 साइन क्युब a/3। यसरी हामीले सबै जति पनि फर्मुलाहरू मल्टिपल एङ्गलको फर्ममा युज गरेका थियौँ त्यसलाई हामीले त्यही फर्मुलाहरूलाई एज अ सब मल्टिपल एङ्गलको फर्म जसरी फर्ममा पनि त्यसरी नै हामीले त्यो यो फर्मुलाहरूलाई बनाउन सक्ने रहेछ। यहाँनिर त हामीले मात्रै कतिवटा फर्मुला बनायो, साइन ए को सब मल्टिपल फर्ममा a/2 मा र a/3 मा कन्भर्ट गरेका छौँ। त्यसरी नै हामीले केमा कन्भर्ट गर्न सक्छौँ त, त्यसरी नै हामीले चाहिँ कसको, टेनको, कटको पनि चेन्ज गर्न सक्यौँ फर्मुलामा। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने के छ, एकचोटि यो कुरालाई चाहिँ मैले अन्त्य जोड्छु भने त कहाँनिर लगेर जोड्छु भने मल्टिपल एङ्गलमा के गरेको थियो, साइन 2a गरेको थियो र त्यसको मल्टिपल एङ्गलको फर्मुला के आएको थियो, 2 साइन ए टाइम्स कस ए को मल्टिपल एउटा ए मानेर चाहिँ मल्टिपल एङ्गल चाहिँ हाम्रो के गरेको थियौँ, 2a हो भनेर हामीले डाइरेक्ट गरेका थियौँ है। सो 2a हुँदै गर्दाखेरि यो दुईवटा फर्मुलालाई हेरौँ, यो फर्मुला र यो फर्मुलालाई कम्पेयर गरौँ, दुईवटा फर्मुलालाई कम्पेयर गरौँ। यहाँ साइन ए छ, यहाँ साइन 2a छ। यहाँबाट सुरु गरौँ न। साइन 2a त हामीले अगाडि पढेको, साइन 2a को ठाउँमा के छ, साइन ए छ। के छ, यो 2a लाई साइन 2a लाई केले डिभाइड गरेको छ, 2 ले डिभाइड गरेको छ। यो 2 र त्यो 2 त्यहाँ सेम छ 2। अनि यहाँ साइन a/2 छ, त्यहाँ साइन ए छ भनेको त्यो a लाई चाहिँ बाई 2 ले डिभाइड गरेको छ, कस a लाई पनि 2 ले डिभाइड गरेको छ। अब यो फर्मुला र यो फर्मुलामा के फरक त भने एङ्गलहरूमा जम्मा 2 ले डिभाइड गर्दाखेरि यो फर्मुला बनेको छ। यो 2 र 2 काट्यो, साइन ए इज इक्वल टु 2 साइन a/2 कस a/2। यसरी यदि मल्टिपल एङ्गलको फर्मुला हामीलाई आउँछ भने यहाँनिर 2a हुने केसहरूमा दुईटैतिर एङ्गलमा चाहिँ 2 ले डिभाइड गरिदियो भने हाम्रो नयाँ फर्मुलाहरू सब मल्टिपल एङ्गलको फर्मुलाहरू बन्छ। कसरी त भने जस्तो यसमा यो कसको बनाएर हेरौँ। अब कसको अर्को तरिकाले नि बनाउन सकियो, यो तरिकाले हेरौँ। कस 2a छ, 2 ले डिभाइड गऱ्यो भने यो a भयो। अनि त्यहाँ उतापट्टि के गर्दा नि कस स्क्वायर a/2 माइनस साइन स्क्वायर a/2। यसरी हामीले चाहिँ गर्न सक्यो यसमा। अनि अर्को यो के भयो, कस a इज इक्वल टु 2 कस स्क्वायर a/2 माइनस 1। अनि त्यसपछि अर्को छ फेरि कस 2a लाई फेरि a लाँदाखेरि यो भयो 1 माइनस 2 साइन स्क्वायर a/2। अनि त्यसै गरिकन अर्को पनि a/2 को केसमा यसरी बन्यो। सबैको बन्छ, सबैको यही हो। यहाँ कस a इज इक्वल टु 1 माइनस 10 स्क्वायर a/2 डिभाइडेड 1 प्लस 10 स्क्वायर 2, साइन a इज इक्वल टु 2 10 a/2 प्लस 1 प्लस 10 स्क्वायर a/2। यो सबै फर्मुला यसरी नै बन्यो। म स्क्रिनमा पनि राखिदिन्छु, एकचोटि हेरौँ स्क्रिनमा। यहाँनिर त्यो फर्मुलाहरूलाई चाहिँ एकचोटि राम्रोसँग हेरेर चाहिँ कम्पेयर गर्न सक्छौँ हामीले, कसरी बनाएर रहेछ, कसरी बन्दो रहेछ फर्मुला भन्ने कुरा है। ओके, सो अब हामीले चाहिँ के कुरा गरौँ भने यहाँनिर यो 2a को कुरा भइहाल्यो नै, 2a को कुरा भयो। अब यो साइन
ए को जता ए एङ्गल जुन थियो ए एङ्गल यो ए एङ्गल चाहिँ केसँग कनेक्ट अथवा कुन सब मल्टिपलमा कन्भर्ट गरेछ a/3 मा कन्भर्ट गरेछ फरक के मल्टिपलको 3 को फर्ममा हेरौँ अब यसलाई चाहिँ योसँग कनेक्ट गरौँ त a/3 हुँदाखेरि 3a को केसमा कनेक्ट गरौँ हामीले यहाँ 3a छ यहाँ a छ भनेको डिभाइड बाइ 3 गर्यौँ हामीले यहाँ डिभाइड बाइ 3 गर्दाखेरि यहाँ पनि डिभाइड बाइ 3 अरु केही पनि फरक छैन हेरौँ अब डिभाइड बाइ 3 भनेको 3 क्यान्सल आउट sin a = 3 sin a/3 - 4 sin क्युब a/3 यसरी यो फर्मुलाहरू बनेको छ यो फर्मुलाहरूको लागि एकचोटि हामी लास्टसम्म स्क्रिनमा हेरौँ यो भिडियोमा चाहिँ हामीले यही फर्मुलाहरूको डिस्कस गऱ्यौँ कसरी बनेको छ भने हामी यहाँ सर हेरौँ एकचोटि है त त्यसपछि हामी अगाडि अर्को भिडियोमा चाहिँ अर्को एक्सर्साइज गर्छौँ।